हावला अनि भयो पति भयो हामी केही छ पति त हैन आफ्नो घर परिवार आफ्नो घर परिवार आफ्नो सारा सम्पत्ति आफ्नो सारा चीज कमाउनु भो के का लागि त्यो आदर्श जुन आदर्शमा जनताको जित सुनिश्चित हुन्छ जुन आदर्शले जनतालाई अधिकार दिलाउँछ बोल्ने अधिकार लेख्ने अधिकार मैले भन्ने गरेको छु यदि यो बेला हामीले लडेनौँ भने म जुन बेला 19-20 वर्षको थिएँ त्यो बेला पञ्चायत शासन मैले यो लोकतान्त्रिक अधिकार प्रयोग गर्न पाइनँ मैले रुख रोप्न जाँदाखेरि पुलिसको लाठी खानु पर्थ्यो जेल जानु पर्थ्यो म चाहन्छु हामी काङ्ग्रेसका साथीहरू चाहन्छौ कि भोलिको अबको आउने सन्ततिले त्यो अलोकतान्त्रिक पद त्यो कम्युनिस्ट पद देखाउन नपरोस् त्यो हुकुमी शासन देखाउन नपरोस् एउटा स्वच्छ वातावरण स्वच्छन्द भएर आफूलाई मनमा लागेका कुरा आफूलाई बोल्न मनमा लागेका कुराहरू लेख्न मन लागेका कुराहरू उसले समाजलाई अगाडि बढाउन लागि आफ्ना विचारहरूलाई उसले स्वतन्त्रतापूर्वक राख्न पाओ त्यो व्यवस्था हामी चाहेको त्यो स्थिति हामी चाहेको त्यो देशमा कुनै विदेशीले हस्तक्षेप गर्छ भने आँट नगरोस् सारा नेपाल जनता एक छन् एउटा प्रणालीप्रति हामी प्रतिबद्ध छौँ भन्ने कुराहरू होस् त्यो सिस्टम हामीले त्यो प्रणाली हामी त्यसका लागि आज हामी बारम्बार जुन आएका जनताका सामु योभन्दा अगाडि पनि धेरै कार्यक्रमहरू भएको छ तपाईँहरूले अहिले यो संविधानलाई राष्ट्रलाई पनि जोखिममा पारेको छ र संविधान आज यो जिल्लामा सबैजना मिलेर बस्छ जनजाति पनि हुनुहुन्छ दलित पनि हुनुहुन्छ बाहुन क्षेत्री पनि हुनुहुन्छ नेवार पनि हुनुहुन्छ सबैजना हुनुहुन्छ यो संविधानले सबैलाई चिनेको यो संविधान हो सबैलाई अधिकार दिएको संविधान हो समाजलाई मिलेर बस्नुपर्छ समाजमा सबैको स्वीकारोक्ति हुनुपर्छ यो संविधानले भनेको छ सबैको प्रतिनिधित्वको निश्चित संविधान दिएको छ आदरणीय महिलाहरू यहाँ हुनुहुन्छ हिजोको समाजमा महिला भनेको दोस्रो दर्जाको नागरिकका रूपमा चिनिन्थे समाजले स्वीकार गर्दैनथ्यो यो समाजले महिलाहरूको भूमिकालाई स्वीकारेको छ महिलाहरूको प्रतिनिधित्वको निश्चितता दिएको छ संसारमा धेरै कम देश छन् जहाँ 33% महिलाको उपस्थिति संसदमा हुने गर्छ हाम्रो संविधानले दिएको छ आज यही संविधान च्यात्न खोज्ने यही संविधानमाथि प्रहार गर्ने यो प्रहार भनेको जनताले अधिकार पाएका जनतामाथि प्रहार हो हामीले बुझेको छ संसद विघटन काङ्ग्रेसलाई त होला नि के भयो त अब काङ्ग्रेस आउँछ भन्ने कता हो प्रणाली नै सिद्धियो लोकतन्त्र नै सिद्धियो हुकुमी तन्त्र चल्न थाल्यो भने त्यसको परिणाम के हुन्छ आज मिठो खाना पाइन्छ भनेर भोलि अरूलाई दुःख दिने काम जनता हामी त भविष्य हामी त भविष्यको सन्ततिलाई राम्रो नेपाल हस्तान्तरण गर्ने हौ हामी भविष्यको पुस्तालाई समृद्ध नेपाल हस्तान्तरण गर्न चाहन्छौँ हामी भविष्यको पुस्तालाई लोकतान्त्रिक नेपाल हस्तान्तरण गर्न चाहन्छौँ हामी भविष्यको पुस्तालाई समृद्ध राष्ट्र हस्तान्तरण उसले काम खोज्नका लागि कुनै अरबमा गएर चाहिँ अरबको भाँडो माझ्नु परोस् उसले आफ्नो गाउँ छोडेर आफ्नो परिवार छोडेर 50 डिग्रीको तापक्रममा आफ्नो पसिना बगाउन परोस् पसिना बगाउनु पर्यो त्यसका लागि उसले पसिना बगाओस् उसका परिवारसँग उसले बस्ने अवसर पाओस् उसले आफ्नो गाउँ आफ्नो देश निर्माण गर्ने अवसर पाओस् हाम्रो चाहना त्यो त्यसका लागि हामीले राजनीति नै हामीले के सुरु गर्यौँ भने त्यसका लागि हामीले राजनीति सुरु गर्यौँ हामी आज युवाहरू आज हेर्नुहोस् सबैभन्दा ठुलो अर्को समस्या के हो भने अहिले नेकपाको सरकार आएदेखि नै 3 वर्षदेखि नै हाम्रो प्रणालीमाथि प्रहार भएका छन् अनि शिक्षा प्रणाली लगभग 90 लाख नेपाली युवा तरुणहरू आज शिक्षामा कुनै शिक्षा नीति सरकारको छैन यत्रो कोरोनाको प्रभाव भयो यत्रो कोरोनाले चाहिँ गर्यो के गर्ने भन्ने कुरा पनि थियो जनताप्रति चिन्तन नगर्ने सरकार लोकतान्त्रिक सरकार हुन सक्दैन त्यसलाई बस्ने कुनै अधिकार छैन भन्ने हाम्रो ठहर